नमस्कार साथीहरु, आजको यो भिडियोमा कम्प्युटर अथवा ल्यापटपमा माउसको पोइन्टर चेन्ज गर्न पर्यो भने कसरी चेन्ज गर्ने एकदमै सजिलो तरिका रहेको छ। भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यो माउसको पोइन्टर देख्न सक्नुहुन्छ। यो माउसको पोइन्टरलाई हामीले चेन्ज गर्नुपर्ने छ। यसको लागि डेस्कटपको कुनै पनि खाली ठाउँमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि हामी देख्न सक्नुहुन्छ पर्सनलाइज भन्ने एउटा अप्सन रहेको छ। तपाईहरुको कम्प्युटरको विन्डोजमा डिफरेन्ट पर्न जान्छ। यसमा विन्डोज 11 रहेको छ, तपाईको विन्डोज 7 छ भने त्यसमा डिफरेन्ट हुन जान्छ र तपाईको 11 र 10 मा लगभग एउटै हुन जान्छ। पर्सनलाइजमा क्लिक गर्नु होला। पर्सनलाइजमा क्लिक गरिसकेपछि यहाँनिर एउटा सर्चको अप्सन रहेको छ। यसमा गएर माउस सेटिङ भनेर सर्च गर्नुलाई यसरी यहाँनिर आइसकेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँदेखि हामीले माउसको स्पिड रहेको छ। स्पिडलाई हामीले प्लस माइनस गर्न सक्छौं, कति स्पिड राख्ने। हामी अलिकति तल जाऊँ, यसलाई छोड्दियौँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा एडिसनल माउस सेटिङ रहेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा विन्डो खुल्छ। खुलिसकेपछि पोइन्टरमा जानु होला। पोइन्टरमा गइसकेपछि ब्राउजर भन्ने अप्सन छ, ब्राउजरमा क्लिक गर्नु होला। ब्राउजरमा क्लिक गरिसकेपछि हामीलाई कस्तो खालको माउसको पोइन्टर राख्नु छ कुनै एउटा सिलेक्ट गर्नु होला। मैले एक्जाम्पलको लागि यो एरो लिंक वाला लगे। ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि एप्लाईमा क्लिक गर्नु होला। यति भइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको माउसको पोइन्टर चेन्ज भइसकेको छ अनि यसलाई यसरी क्लोज गरिदिनु होला।